बीबीसी नेपाली सेवाको साझा पखबाट विनिता दाहालको नमस्कार। आजका मुख्य विषयमा, एकता सम्झौताको 3 महिना पुग्न लाग्दा दुई वाम दलले गरे पार्टी एकीकरणको विधिवत घोषणा। दुई तिहाई कम्युनिस्ट पार्टीका लागि नेपालमा अब सामान्य हिसाब किताबको सामान्य जोडघटाको कुरा मात्रै, अब नयाँ युगको सुरुवात भयो। दुई ठूला पार्टीको एकता कति दिगो? प्रचण्ड सेकेन्ड भएर बस्ने मान्छे होइनन्, कसैको छत्र छायामा बस्ने खालको मान्छे पनि होइनन्, सेरिमोनियल भूमिकामा बस्ने मान्छे पनि होइनन्। त्यो बेलामा चाहिँ दुर्घटना हुन सक्छ, तर अहिले त्यो दुर्घटनाको सम्भावना देखिँदैन। विश्लेषक श्याम श्रेष्ठ। आरोहण मौसममा खुम्बुका महिलाको व्यस्तताको चर्चा र अन्तर्राष्ट्रिय प्रसङ्गमा कङ्गोमा इबोला संक्रमण थप फैलिन नदिन निर्णायक कदम चालिरहेको विश्व स्वास्थ्य संगठनको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार। अनिता शाहबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठनले भनेको छ, उसले प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोला संक्रमण थप फैलिन नदिनका लागि निर्णायक कदम चालिरहेको छ। संगठनले इबोलाको संक्रमण बान्डाका सहरमा देखा परेको प्रति चिन्ता व्यक्त गरेको छ। बीबीसी स्वास्थ्य संवाददाता एनी सोएनले भनिन्, यो सहरमा कम्तीमा 12 लाख मानिसहरू छन् र यो यातायातका लागि एउटा मुख्य स्थल हो, त्यसैले पनि मानिसहरू यात्रा गर्छन् भन्ने मुख्य चासो हो। बान्डाका सहर कङ्गो नदी आसपासमा छ, जसले गर्दा राजधानी किन्सासा सहित छिमेकी राष्ट्रहरूमा इबोला भाइरस संक्रमण फैलिने सम्भावना रहेको छ। संगठनले इबोला भाइरसबाट संक्रमित सम्भावित सबै मानिसहरूलाई तीव्र रूपमा खोज्न उसको साझेदारहरूसँग काम गरिरहेको जनाएको छ। विश्वको सबभन्दा ठूलो कन्टेनर ढुवानी कम्पनीले अमेरिका अन्तर्राष्ट्रिय परमाणु सम्झौताबाट बाहिरेपछि इरानमा आफ्नो व्यापार बन्द गर्ने जनाएको छ। एपी मोलर मेयर्स कम्पनीका प्रमुखले अमेरिकाले इरानमा आर्थिक प्रतिबन्ध पुनः लगाएसँगै इरान र अमेरिका दुवैमा व्यापार गर्न सम्भव नभएको बताए। फ्रान्सको ठूलो ग्यास तथा तेल कम्पनी टोटलले बहुअर्ब डलरको इरानी ग्यास परियोजनाबाट बाहिरिन सक्ने सङ्केत दिइसकेको छ। मेयर्स कम्पनीको उक्त निर्णयले परमाणु सम्झौताको पक्षमा रहन चाहेका युरोपेली नेताहरूले इरानसँगको व्यापार सुरक्षित राख्न सक्लान् कि नसक्लान् भन्ने दुविधा उत्पन्न गराएको छ। उत्तर कोरियाले दक्षिण कोरियासँगको विवाद समाधान नभएसम्म ऊसँग वार्ता सुरु नगर्ने जनाएको छ। प्योङयाङका प्रमुख वार्ताकार री सोन वानले दक्षिण कोरियाली अधिकारीहरूलाई अनभिज्ञ र प्रतिस्पर्धी भनी व्याख्या गरेका छन्। उनले अमेरिका र दक्षिण कोरियाबीच जारी संयुक्त सैन्य अभ्यासको निन्दा गरेका छन्। उत्तर कोरियाली नेता किम जोङ अन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच सिङ्गापुरमा हुन लागेको शिखर सम्मेलनको केही साता अघि प्योङयाङबाट आफ्नो भनाइमा परिवर्तन गरेको यो अर्को घटना हो। बुधबार उत्तरले उक्त सम्मेलनमा सहभागी हुन नसक्ने चेतावनी दिएको थियो। युरोपेली आयोगले वायु प्रदूषणको विषयलाई लिएर 6 यु सदस्य राष्ट्रलाई अदालत लैजाने भएको छ। युरोपेली आयोगका प्रदूषण सम्बन्धी आयुक्त कार्मेनो भेल्लाले उनीहरूले प्रदूषण रोक्न प्रस्ताव गरेका थप उपायहरू वायुको गुणस्तरको मानक मान्न पर्याप्त नभएको बताए। उनले भने, आयोगले 6 सदस्य राष्ट्रहरू फ्रान्स, जर्मनी, हङ्गेरी, इटली, रोमानिया र ब्रिटेनको मुद्दामा के निष्कर्ष निकालेको छ भने, उनीहरूले प्रस्ताव गरेको थप उपायहरू वायुको गुणस्तरको मानक मान्न पर्याप्त छैन, त्यसैले उनीहरूलाई अदालतमा लैजान लागिएका हौं। युरोपेली आयोगका प्रदूषण सम्बन्धी आयुक्तको भनाई। उनले अन्य 3 राष्ट्र चेक रिपब्लिक, स्लोभाकिया र स्पेनमाथि पनि वायु प्रदूषण रोक्नका लागि प्रस्ताव गरिएका उपायहरूमा कहाँ छन् भनी निकट रहेर समीक्षा गरिरहेको बताए। ब्रिटेनका राजकुमार ह्यारी र अमेरिकी अभिनेत्री मेगन मार्केल बीच शनिबार हुने विवाह समारोहमा मार्कलका बुवा सहभागी नहुने भएका छन्। एउटा वक्तव्यमा मार्कलले उनले सधैँ आफ्नो बुवाको हेरचाह गरेको र उनले आफ्नो स्वास्थ्यमा ध्यान केन्द्रित गर्न ठाउँ दिनुपर्ने आशा राखेको बताएकी छन्। टमस मार्कललाई मुटुको समस्या रहेको बताइन्छ। उनी आफ्नी छोरीसँग विवाह समारोहमा आइलमा हिँड्ने अपेक्षा गरिएको थियो। र भारत प्रशासित कश्मीरबाट आएका खबरहरूका अनुसार सरकारले मुसलमानहरूको पवित्र महिना रमादानको समयमा लडाकु विरुद्ध आफ्ना कार्यवाही स्थगित गर्ने बताएपछि त्यहाँ कुनै ठूलो घटना भएका छैनन्। राजधानी श्रीनगरका विद्यालयहरू खुलेका छन् र स्थानीय बासिन्दाहरू सामान किन्न व्यस्त छन्। सरकारको निर्णयको अर्थ भारतीय फौजले कश्मीरभर लडाकुहरूलाई पछ्याउन र उनीहरूको खोजी कार्य बन्द गर्ने निर्णय गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा यहाँलाई पुनः स्वागत छ। एकता सम्झौता भएको करिब 3 महिनापछि देशकै सबैभन्दा ठूला 2 वाम दलले आज विधिवत रूपमा पार्टी एकीकरण गरेका छन्। राजधानीमा आज आयोजित एकता घोषणा सभामा एकीकृत दलका अध्यक्षद्वयले एकतासँगै नेपालको राजनीतिमा नयाँ युग प्रारम्भ भएको टिप्पणी गरे। घोषणा पूर्व दुवै दलले एक अर्काको केन्द्रीय संरचनाहरू भङ्ग गर्दै एकीकृत दलका रूपमा दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएका थिए। थप चर्चा महेश आचार्यबाट। चुनावी गठबन्धन घोषणा गर्दा गत असोजमै कोरिएको एमाले र माओवादी केन्द्रको एकता प्रक्रियाले आज बल्ल औपचारिक स्वरूप ग्रहण गरेको छ। फागुन पहिलो साता नै एकता सम्झौतामा हस्ताक्षर भए पनि आन्तरिक खिचातानी र अनेकौँ आशंका छिचोल्न यी दुई वामदललाई आजसम्म कुर्नु पर्यो। यो सँगै एकीकृत पार्टी नेपाली इतिहासकै सबैभन्दा शक्तिशाली वामपन्थी दल मात्रै बनेको छैन, मुलुकको लोकतान्त्रिक अभ्यासमा बलियो आधारसहितको विरल सरकार मध्ये पनि बनेको छ। एकीकृत दलका अध्यक्ष केपी ओली: दुई तिहाई कम्युनिस्ट पार्टीका लागि नेपालमा अब सामान्य हिसाब किताबको सामान्य जोडघटाको कुरा मात्रै, आउँदो चुनाव दुई तिहाईको कुरा होइन, कम्तीमा 3/4। ओली र अर्का अध्यक्ष प्रचण्ड दुवैले समान हैसियतमा पार्टी एकता भएको सन्देश घोषणा सभामा दिन खोजेका थिए। उनीहरूले पार्टी अब छुट्याउने नमिल्ने गरी अन्तर्घुलित भएको तर्क गरे। प्रचण्डले एकताले मुलुकमा नयाँ युगको सुरुवात भएको टिप्पणी गर्दै भने, अब नयाँ युगको सुरुवात भयो, अस्थिरता अराजकताको भूमरीको पुरानो युग समाप्त भयो, अब स्थिरता विकास र समृद्धिको सुशासनको नयाँ युग सुरु भयो। विगतमा वाम एकताको पक्षमा उभिएको भनिएका दिवंगत कम्युनिस्ट नेता मदन भण्डारीको स्मृति दिवस आज थियो। घोषणा सभामा दुवै नेताले पटक पटक उनलाई सम्झिए, तर उनले नै प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको कार्यदिशालाई एकीकृत पार्टीले समाजवाद उन्मुख जनताको जनवादमा बदलेको छ। एकीकृत पार्टीमा शक्तिशाली सचिवालय बनाइएको छ, जहाँ अध्यक्ष द्वयपछिका शीर्षस्थ नेताहरूको वरियता तोकिएको छ। एकता घोषणा पूर्व आजै एमाले र माओवादी केन्द्र एकीकृत दल दर्ताका लागि निर्वाचन आयोग पुगेका थिए, तर उनीहरूले खोजेको नाम पहिले नै दर्ता भएकाले नेपाल कम्युनिस्ट पार्टी मुनि धर्सो राख्ने प्रस्ताव गरेका छन्। महेश आचार्य, बीबीसी, काठमाडौँ। यसै सिलसिलामा साथी शरद केसीले एकजना वामपन्थी विश्लेषक श्याम श्रेष्ठलाई दुवै दलका नेताले एकअर्कामा अन्तर्घुलित भएको भनेका छन्। तर यो प्राविधिक रूपमा मात्रै एकता हो कि सैद्धान्तिक र वैचारिक रूपमा पनि एकीकरण नै हो भनी सोधेका थिए। एउटै सिद्धान्त अब मार्क्सवाद लेनिनवाद मान्ने आफ्ना सबै कुरा हटाउने गरे पछाडि अब शरीर त एकदेखा भयो, तर त्यसमा राजनीतिक स्थिरता चाहिन्छ, त्यसको लागि चाहिँ मिलेर जानुपर्छ भन्ने भावनाले यसमा ज्यादा काम गरेछ। त्यस कारणले वैचारिक सैद्धान्तिक छलफल कम भएको छ, तर राजनीतिक रूपमा साङ्गठनिक रूपमा पार्टीले एकीकृत गर्नुपर्छ भन्ने कुराहरू बढी भएको छ। त्यो हिसाबले उहाँहरू अन्तर्घुलित त भन्नुभयो, कति अन्तर्घुलित भयो भन्ने कुरा चाहिँ व्यवहारमा हेर्दै बाँकी छ। माओवादी अब एमालेमा विलय भएको आरोप लगाइरहेका छन् प्रचण्डकै पूर्व सहकर्मीहरूले, तपाईँको हेराइमा पनि के माओवादी अलिकति एमालेतिर बढी ढल्किए जस्तो देखियो? त्यो त लघुतावासको मानसिकताबाट व्यक्त प्रतिक्रिया हो, विलय भयो भन्ने, किनभने दुवटा पार्टीले 45-55 रेसियोमा होइन कसरी कसैलाई हेप्नु नमिल्ने गरी पार्टी एकता गरेको देखिन्छ। त्यहाँ होइन, त्यहाँ वैचारिक र सैद्धान्तिक प्रश्नको कुरा गरे। वैचारिकमा त माओवादी र एमाले लगभग एउटा बिन्दुमा आइसकेका थिए। उनीहरू माओवादीको रातो रातो रङ अलिअलि खुइलिएर खैरो खैरो भइसकेको थियो वैचारिक रङ, एमालेको पनि वैचारिक रङ खुइलेर कैलो कैलो भइसकेको थियो, खैरो र कैलोको मेल हो यो। भनेको यी दुई पार्टीले जुन राजनीति जुन विचार जुन संसदीय अभ्यास गरिराखेका थिए फरक फरक अस्तित्वमा रहनुपर्ने औचित्य थिएन, औचित्य नरहेर यो एकता सम्भव भएको हो। दुवैले संसदीय लोकतन्त्रलाई स्वीकारेको, दुईटैले बहुदलीय परस्परता स्वीकारेको, दुईटैले सामाजिक न्याय स्वीकारेको, दुईटैले लोकतान्त्रिक समाजवाद स्वीकारेको। त्यसो भने त पछि त अलिकति एमालेको बढी ठाउँमा माओवादी आयो भन्न मिलेन। प्र्याक्टिकल तहमा हेर्ने हो भनेदेखि एमालेको मार्क्सवादी लेनवादी लाइन त लोकतान्त्रिक समाजवाद होइन, माओवादीको पनि होइन, व्यवहारवादी र सुधारवादी बाटोमा दुटै चाहिँ एउटै बाटोमा हिँडेको हुनाले बाटो एउटै छ, ध्याउन एउटै छ, कार्यक्रम एउटै छ भनेर पनि किनकि अलग अलग सुधारवादी राख्ने भन्ने हिसाबले यो एकता भएको जस्तो लाग्छ। अनि यो दुईटा पार्टी बीचको एकताले जुन साना कम्युनिस्ट पार्टीहरू छन् ती अब के बौरिने कुनै ठाउँ बाँकी रह्यो कि झन् खुम्चिन्छन् तिनीहरू? त्यो चाहिँ यदि सरकारले आफ्नो घोषणा पत्रमा लेखे जस्तो नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर
स्तर स्वाधीन बनाउने कार्यक्रमहरू, नेपाललाई विद्युतीकरण गर्ने, नेपालमा कृषिमा क्रान्ति गर्ने, औद्योगिक क्रान्ति गर्ने, जनताको घर दैलोमा गरिखाने वर्गका गाउँहरूमा परिवर्तन पुर्याउने काम गर्यो भनेदेखि अरू पार्टीहरू कमजोर हुँदै जान्छन्, यही पार्टी बलियो भएर आउँछ। होइन, यसले त्यो पर्फर्मेन्स देखाउन सकेन, सुशासन देखाउन सकेन, भ्रष्टाचार बढ्यो, कुरा वर्ता भयो, काम देखाउन सकेन भनेदेखि उग्रवादी धार बलियो भएर जान्छ। अब अन्त्यमा श्यामजी, प्रचण्ड अलिकति महत्वाकांक्षी नेताको रूपमा चिनिन्छन् नेपाली राजनीतिमा, एकीकृत पार्टीमा उनको भविष्य कस्तो देख्नुहुन्छ? प्रचण्ड मात्र महत्वाकांक्षी होइन, केपी ओली र प्रचण्ड दुटै धेरै महत्वाकांक्षी हुनाले यो कता सम्भव भयो? दुईवटा कार्यमा यो दुई थरी नेताको केमिस्ट्री मिल्दैन थियो भने यो कता सम्भव थिएन। त्यसो भएको हुनाले म प्रचण्डको भविष्यमा कुनै सङ्कट देख्दिनँ, किनभने दोस्रो तहको नेता भइरहने स्वभाव भएको मान्छे होइन, उनी सेरिमोनियल भूमिकामा पनि बसिराख्ने मान्छे होइन। अहिले तेस्रो पार्टी छन्, नेपालको सिम्बो राजनीति, उनकै वरपर फन्को मारेर बसिरहेको छ अहिले पनि। सायद त्यो मनोविज्ञान बुझेर पनि होला उनले आज मदन भण्डारीको नाम धेरै पटक लिए, उनलाई धेरै सम्झिए, तर एमाले भित्रकै अर्को पंक्तिको नेताले उनलाई स्वीकार गर्ने स्थिति भएन भने पार्टी के एक ढिक्का भएर अगाडि बढिरहला कि उनी नेतृत्वमा पुग्न सकेनन् भने प्रचण्ड फेरि फुटको सम्भावना पनि जीवित छ। त्यहाँ सिनारियो के हो त भनेदेखि प्रचण्डसँग माधव कुमार ज्यादा नजिक छन् केपी ओली भन्दा, झलनाथ खनाल पनि प्रचण्डसँगै ज्यादा नजिक देखिन्छन् केपी ओली भन्दा। एमाले पार्टी पंक्तिमा प्रचण्डलाई नेता मान्नको लागि कुनै गाह्रो देखिँदैन। प्रचण्डको एउटा डाइनामिजम कस्तो भने जोसँग पनि भिजिहाल्ने, जोसँग पनि मिलिहाल्ने त्यो खालको गतिशीलता देखिन्छ। त्यो हिसाबले पार्टी फुट त नहोला, तर अब प्रचण्डलाई छायामा पार्ने अथवा प्रचण्डलाई कमजोर पार्ने प्रयत्न कतैबाट सुरुवात भयो भने भनेदेखि चाहिँ अनि प्रचण्ड फेरि सेकेन्ड भएर बस्ने मान्छे होइनन्। उनी कसैको छत्र छायामा बस्ने खालको मान्छे पनि होइनन्, एउटा सेरिमोनियल भूमिकामा बस्ने मान्छे पनि होइनन्। त्यस कारणले त्यो बेलामा चाहिँ दुर्घटना हुन सक्छ, तर अहिले चाहिँ त्यो दुर्घटनाको सम्भावना त्यो एकीकृत पार्टीभित्र देखिँदैन। उनी थिए वामपन्थी विश्लेषक श्याम श्रेष्ठ शरद केसीसँग कुरा गर्दै। प्रचण्डका पूर्व सहकर्मी मोहन वैद्य नेतृत्वको पार्टीले एकतालाई लिएर प्रचण्डको चर्को आलोचना गरेको छ, अनि अर्का नेता बाबुराम भट्टराईले प्रचण्डले जनताको बहुदलीय जनवादको विरुद्धमा जनयुद्ध गरेकोमा पश्चाताप गर्दै मदन पथ अङ्गीकार गरेको स्वीकारोक्ति हो भनी प्रश्न गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले भने दुई ठूला वाम दलको एकीकरणलाई कसरी लिएको छ? साथी महेश आचार्यले यो प्रश्न गरेका थिए काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई। अब दुईटै पार्टी चाहिँ नि सैद्धान्तिक रूपमा कम्युनिस्ट चाहिँ सिद्धान्तमै अवधारणा उभिएका पार्टी हुन्, तथापि दुवै पार्टीको स्थापना र विस्तार र निर्माणको पृष्ठभूमिहरू धेरै पृथक छ। अब दुईटै पार्टी मिलेपछि त्यसले अब यो जारी संविधानलाई कसरी लिन्छ र खास गरेर बहुलवादमा आधारित बहुदलीय शासन व्यवस्था र संसदीय लोकतन्त्रलाई कसरी लिन्छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर उनीहरूले त प्रष्ट रूपमा संविधान मानेकै छन्, संविधान ल्याउँदाखेरि उनीहरू पनि एउटा प्रमुख हिस्सेदार थिए, अब यसै गरेर संसदीय लोकतन्त्रप्रति हामी प्रतिबद्ध छौँ भनेर उनीहरूले बारम्बार भनिरहेछन्, तैपनि तपाईँले आशंका किन गरिरह? तथापि उहाँहरू जुन कम्युनिस्ट दर्शनमा चाहिँ हामी प्रतिबद्ध छौँ, नीतिमा प्रतिबद्ध छौँ भन्ने अवस्थामा अब संसार भनि नै कम्युनिस्ट पार्टीहरूले अन्य यो बहुलवादमा आधारित बहुदलीय पार्टीहरूलाई सहजतापूर्वक स्वीकार गरे अवस्थाहरू थिएन र छैन पनि। त्यस कारण नेपालमा पनि उहाँहरूले चाहिने कुनै खालको निरङ्कुशता या कम्युनिस्ट खालको चाहिने अधिनायकता लान्न खोज्नुहुन्छ कि भन्ने चाहिने हाम्रो पार्टीलाई पनि आशंका छ र आम नेपाली जनतालाई पनि आशंका छ। यो त कतिको विश्वासिलो होला र यो आरोप भक्सिन्छ, किनकि अब यी दुईटै दल चाहिँ बारम्बार सरकारमा पनि बसेका हुन्, परीक्षण पनि भइसकेका छन्, अनि बारम्बार लोकतन्त्रप्रति प्रतिबद्ध छु भनेर भनिरहेका पनि छन्। त्यो पृष्ठभूमिमा हेर्दाखेरि यो तपाईँहरूले भनेको कुरा कतिको विश्वसनीय होला? मान्छेले पत्याउँछन्? यो होइन, आरोप भन्दा पनि हाम्रो आशंका हो। यो त अब नेपाली जनताले पनि पछि चाहिँ नि निहाल्ने कुरा हो, मूल्याङ्कन गर्ने कुरा हो, र उहाँहरूले चाहिँ नि भन्ने बेलामा एउटा, गर्ने बेलामा अर्को गर्ने पनि सम्भावनाहरू हुन्छ। तपाईँले यो विषयतर्फ चाहिँ संकेत गर्दै गर्दाखेरि, यसरी औँला तेर्साउँदै गर्दाखेरि चाहिँ कतिपय आलोचकले चाहिँ के समेत भन्ने गरेका छन् भन्दाखेरि, बरु काङ्ग्रेसकै नेतृत्वमा हुँदा प्रजातन्त्र धरापमा परेको इतिहास छ, किन अब अरू वामपन्थी दलहरूलाई शङ्का गरिन्छ? हाम्रो कार्यशैलीका बारेमा हामीले प्रश्न पार्न नसक्ने कतिपय कुरामा चाहिँ हामीले जानकारी दिन नसक्ने र आफ्ना शैलीहरू बदल्न सक्ने कुराहरू होला, तथापि प्रजातन्त्र नेपाली काङ्ग्रेसको चाहिँ सबैभन्दा मूल धरोहरू हो, त्यसको सुरक्षा नै चाहिँ हाम्रो मूल लक्ष्य र दायित्व पनि हो। अनि बालकृष्णजी, तपाईँहरूलाई चाहिँ आफ्नो हैसियतको बारेमा कतिको चिन्ता छ जनतामा? नेपाली काङ्ग्रेसले धेरै उकाली ओह्रालीहरू बेहोरेको छ। हिजो चाहिँ निर्दलीय पञ्चायत व्यवस्था बेलामा पनि अब काङ्ग्रेसले ठुला चुनौतीहरूको सामना गरेको हो, राजा सबरी हुँदाखेरि पनि ठुला चुनौतीहरूको सामना
निर्माण गरे हो। अब 10 वर्षको माओवादी जनयुद्ध भने माओवादको पहिलो चाहिने लक्ष्य नेपाली काङ्ग्रेसलाई नै समाप्त गर्ने, नेपाली काङ्ग्रेस कार्यकर्तालाई प्रहार गर्ने थिए थियो। त्यस कारणले हामीहरू यसमा सजग छौँ, तर हामीहरू चाहिँ यसमा हात्तिहाल्ने अवस्था छैन। अब जतिखेर मुलुकमा लोकतन्त्रको सङ्कट पर्छ त्यतिखेर नेपाली काङ्ग्रेसको झन् भूमिका बढेर जान्छ र जनताले पनि हामीलाई साथ दिएको अवस्था छ र जनताको पक्षमा पनि हामी सधैँ उभिरहनेछौँ। अब लामो समय चाहिँ सत्ता बाहिर बस्नु पर्ला कि भन्ने चिन्ताले त सताएको छैन नि। विद्युत कोइरालाले 8 वर्ष अब जननिर्वाचित प्रधानमन्त्री भएर पनि जेल जीवन बिताउनु पर्यो एउटा मूल मान्यताका लागि। 30 वर्ष पञ्चायतले शासन गर्यो पछि चाहिँ अब बेला बेलामा हामीले मात्रै होइन माओवादीको लिडरसिपमा पनि सरकार बनेको छ, एमालेको लिडरसिपमा पनि बनेको छ र तथापि हामीले आफू सरकारमा बस्दाखेरि संविधान जारी गर्नेदेखि लिएर मुलुकको संविधान कानुन गर्ने क्रममा सबै तहका चुनावहरू पनि सम्पन्न गरेका छौँ। त्यस कारणले हामी जनताकै साथमा छौँ, मुलुकको लोकतान्त्रिक मूल्य पद्धतिकै साथमा छौँ। त्यस कारणले हामीले सत्तामा रहने र नरहने भन्दा पनि हामी एउटा मूल्य आदर्शमै छौँ र त्यो आदर्श कारणले हामीलाई सदैव मुलुकका लागि जनताको लागि काम गर्न प्रेरित गरिरहनेछ। उनी थिए काङ्ग्रेस नेता बालकृष्ण खाँड महेश आचार्यसँग कुरा गर्दै। एकीकृत पार्टीको संयुक्त नेतृत्वमा पुगेका ओली र प्रचण्ड बीचको विगतको सम्बन्धमा न्यानोपन भन्दा चिसोपना बढी देखिन्छ। माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउने आधार बनेको 12 बुँदे समझदारीमा भूमिका समेत निर्वाह गरेका ओली त्यस यता माओवादीका कटु आलोचक नेतामा पर्दथे। त्यो कटुताका बीच सत्ता समीकरणमा बाँधिएका उनीहरूको सम्बन्ध 9 महिनापछि समीकरण टुटेपछि फेरि तिक्ततापूर्ण बन्न पुग्यो। त्यस यताका उनीहरूको सम्बन्ध दर्शाउने उदाहरण सहितको सामग्री तपाईँ हाम्रो वेबसाइट bbcnepali.com गएर पनि पढ्न सक्नुहुन्छ। तपाईँ बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। केही बेरमा आरोहणको समयमा खुम्बु क्षेत्रका महिलाको व्यस्तताबारे एक रिपोर्ट सुन्न सक्नुहुनेछ। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू मतिना तुवानाबासु र कमल परियार। आज हामीले बीबीसी नेपाली सेवाको फेसबुक पेजमा सोधेका थियौं, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकताले नेपाली राजनीतिमा कस्तो असर पार्ला, त्यसप्रति प्राप्त तपाईँका केही प्रतिक्रियाहरू अब प्रस्तुत गर्दैछौ। अमन सुब्बा लेख्छन्, अब राजनीतिक स्थिरता आउन सक्छ, यो देश विकासको संकेत हो। प्रवीण बोहाजु लेख्छन्, राजनीतिमा उथलपुथल होला तर वास्तविक नेपाल र नेपालीको अवस्था उस्तै हुन्छ। अभिषेक सापकोटाको भनाइ छ, राजनीतिमा होइन नेपालको आर्थिक विकास र समृद्धिमा ठूलो मद्दत पुग्छ भन्ने मेरो विश्वास छ। यो मेरो मात्र होइन 45 लाख मतदाताकै विश्वास हो। कमी कमजोरी र समस्या धेरै छन् तर मलाई आशा छ यो नेतृत्वले अब व्यक्तिगत लाभ र पार्टी भन्दा माथि उठेर जनताले दिएको माया र समर्थनको उच्च मूल्याङ्कन गर्दै नेपाली जनताको मुहारमा खुसियाली ल्याउनुपर्छ। यदि त्यस्तो गर्न सकेन भने यसको अन्त्य पनि निश्चित छ। कम्युनिस्टहरूको लागि यो पहिलो र अन्तिम अवसर हो भन्ने देख्छु। गुणराज अधिकारीले लेखेका छन्, मलाई लाग्छ अब बहुदलीय व्यवस्थाभित्र एकदलीय शासन चल्नेछ जसले गर्दा अस्थिर राजनीतिबाट दिक्क भएका हामी नेपालीलाई कमसेकम राजनीतिक स्थिरताले थोरै भए पनि राहत मिल्नेछ। लक्ष्मण पुनको भनाइ छ, राजनीतिमा चाहिँ राम्रै असर पर्ने देखिन्छ। यो च्याउसरी उम्रिएका पार्टी भन्दा नेपालमा 2-3 वटा भन्दा धेरै हुनु हुँदैन। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोला संक्रमण ग्रामीण क्षेत्रबाट सहरहरूमा फैलिएको छ। यो सँगै उक्त रोगको संक्रमण नियन्त्रण गर्न धेरै कठिन हुने चिन्ता बढेको छ। कङ्गोका स्वास्थ्य मन्त्रीले यो महिनाको सुरुमा कम्तीमा 10 लाख मानिसहरूको बसोबास रहेको ब्यान्डाका सहरमा उक्त संक्रमण देखिएको पुष्टि गरेका छन्, जुन इबोलाको पहिलो संक्रमण देखिएको सहरभन्दा 130 किलोमिटर टाढा रहेको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ अनिता शाहबाट। ब्यान्डाका सहर राजधानी किन्सासा जाने एउटा प्रमुख यातायात स्थल हो। इबोलाबाट 44 जना मानिस संक्रमित भएका छन् भने 23 जनाको मृत्यु भइसकेको थाहा हुन आएको छ। इबोला एउटा गम्भीर संक्रमित रोग हो जसले आन्तरिक रक्तचाप हुन्छ र यो बेला बेला प्राणघातक साबित भएको छ। जीवबाट निस्कने थोरै मात्राको तरल पदार्थबाट पनि संक्रमण छिटै फैलिन सक्छ र यसको प्रारम्भिक लक्षणहरू सधैँ एउटै हुँदैनन्। सन् 2014-16 पश्चिम अफ्रिकामा भएको इबोला संक्रमणबाट 11,300 मानिसको मृत्यु भएको थियो।
उक्त संक्रमण गिनी, सेरालियोन र लाइबेरियाका राजधानीमा फैलिएकाले पनि घातक भएको थियो। विश्व स्वास्थ्य संगठनका वरिष्ठ अधिकारी पिटर सलामाले बान्डाकामा उक्त संक्रमण फैलिनु भनेको त्यहाँ उक्त रोगबाट संक्रमित हुनेहरूको संख्यामा अत्यधिक वृद्धिको सम्भावना रहने बताए। उनले सहरी क्षेत्रमा देखिएको इबोला ग्रामीण क्षेत्रमा देखिएको भन्दा निकै भिन्न भएको बताए। अनिता शाह, हालै एकजना भारतीय मन्त्रीले दुई दशकपछि उत्तर कोरियाको भ्रमण गरेको भारतले बिहिबार बताएको छ। अघिल्लो पटक सन् 1998 भारतीय जनता पार्टीको गठबन्धन सरकारमा सूचना तथा प्रसारण मन्त्री रहेका मुख्तर अब्बास नाकवीले एउटा चलचित्र उत्सवमा सहभागी हुन प्योङयाङको भ्रमण गरेका थिए। यसपालिको भ्रमण निकै अर्थपूर्ण छ भन्छन् बीबीसीका सौतिक विश्वास। सुनौ उनको विश्लेषण कमल परियारबाट। भारतीय सेनाका पूर्व प्रमुख रहेका विदेश राज्य मन्त्री भीके सिमलले उत्तर कोरियामा वरिष्ठ मन्त्रीहरू एवं अन्य अधिकारीहरूसँग भेटघाट गरे। अघिल्लो साता दुई दिन भएको भेटमा दुई देशबीच राजनीतिक, क्षेत्रीय, आर्थिक, शैक्षिक र सांस्कृतिक सहकार्यबारे छलफल भयो। यो दुर्लभ कूटनीतिक पहल दुई कोरियाबीच एक दशकभन्दा लामो समयपछि भएको पहिलो शिखर वार्ता पश्चात र अमेरिका तथा उत्तर कोरियाका नेताहरूबीच अर्को महिना हुन लागेको भेट अघि भएको छ। तर यदि अमेरिकाले पारमाणविक अस्त्र परित्याग गर्न दबाब दिइराखे, उत्तर कोरियाले वार्ता नहुने चेतावनी दिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका सर्वोच्च नेता किम जङ अन बीच हुने भनिएको भेट अनिश्चित बनेको छ। के उत्तर कोरिया कूटनीतिक संकटमा नफोसोस् भनेर भारतले यही समयमा उसलाई पुनः वार्तामा संलग्न गराउन खोजेको हो कि भारतले आफ्नो साझेदार अमेरिकाका लागि पहल गरिदिएको हो? धेरैले भारत र उत्तर कोरियाबीच गत 45 वर्षदेखि कूटनीतिक सम्बन्ध भएको बिर्सिन्छन्। सन् 2013 चीन र दक्षिण कोरियापछि भारत सम्भवतः उत्तर कोरियाको तेस्रो ठूलो व्यापारिक साझेदार थियो। द्विपक्षीय व्यापार सन् 2014 $20 करोड बराबरको थियो। तर सन् 2017 गरिएका क्षेप्यास्त्र परीक्षणहरूपछि संयुक्त राष्ट्रसङ्घले उत्तर कोरिया विरुद्ध प्रतिबन्ध लगाएपछि भारतले लगभग सबै व्यापार रोक्यो र अहिले त्यो झरेर झण्डै $13 करोडमा आइपुगेको छ। गत वर्ष अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले प्योङयाङमा कूटनीतिक उपस्थिति घटाउन दिएको सुझावलाई भारतले अवज्ञा गर्यो। भारतकी विदेश मन्त्री सुषमा स्वराजले टिलरसनलाई खुलाएरै तपाईँका केही मित्र राष्ट्रका दूतावासहरू त्यहाँ रहनुपर्छ, त्यसो हुँदा सम्पर्कका लागि केही माध्यमहरू खुला रहन्छन् भनेकी थिइन्। उत्तर कोरियाली इतिहास र विचारधारामा पारमाणविक अस्त्र उसका लागि मुख्य रहने गरेका छन्। दिल्लीका अनुसार प्योङयाङले मन्त्री सिमलाई कोरियाली प्रायद्वीपमा भर्खर विकसित घटनाक्रमबारे संक्षेपमा बतायो र उनले कोरियाली शान्ति प्रक्रियाका लागि भारतको सहयोग पुनः प्रस्तुत गरे। कमल परियार, अब देशभित्रकै केही प्रसङ्ग। सगरमाथा क्षेत्रमा महिला र पुरुषबीच कामको बाँडफाँट हुने गरेको छ। पर्यटकीय सिजनका बेला पुरुषहरू ट्रेकिङमा जाने र महिलाहरूले व्यापार व्यवसाय सम्हाल्ने गरेका छन्। सिजनका बेला आएका अधिकांश पर्यटकको व्यवस्थापन महिला संयमले नै गर्ने गर्छन्। यसले आत्मनिर्भर र क्षमता विकास भएको उनीहरू बताउँछन्। सोलुखुम्बुबाट सुजाता तामाङले पठाएको यो रिपोर्ट सुनौ। सिजनका बेला प्राय पुरुषहरू बाहिर रहने भएकाले आफै व्यवसाय सञ्चालन गर्दै आएको खुमजुङ स्थित हिमालयन होटल एन्ड लज कि निमु शेर्पा बताउँछिन्। हुन्छ नि त, अब एकजनाको मात्र काम त अब सहयोग, अरूको सहयोग लिनु त अब त्यही अलि बढी भारी लिनु पर्ने छ भने चाहिँ नाम्चेमा अरूलाई नै अराउँछु, नत्र त आफूले गर्छु। खुम्बु पासाङ्लमो गाउँपालिकाभित्र करिब 400 होटल तथा लजहरू सञ्चालनमा रहेका छन्। ती होटलहरूको व्यवस्थापनदेखि पर्यटकले मागे बमोजिमका खाना खाजाहरू बनाउन र उनीहरूलाई खुसी बनाउन समेत महिलाहरू पोख्त भइसकेका छन्। पर्यटकीय चापका बेला भने एकैजनाले काम भ्याउन समस्या हुने भन्दै नुम्बुर होटल एन्ड लज लुक्लाकी पासाङ डोमा शेर्पा भन्छिन्। बिहान अब कहिले कहिले गेस्ट भएको बेला, पाउनु भएको बेला 5 बजे उठ्नुपर्ने हुन्छ। बेलुका अब ग्रुप धेरैसम्म बस्यो भने अब कहिलेसम्म ग्रुप सुत्छ, अब त्यसम्म पर्खेरै बस्नुपर्ने हुन्छ। व्यवसाय सञ्चालनकै क्रममा उनीहरू हिन्दी, अङ्ग्रेजी, जापानिज लगायतका भाषाहरू बोल्न सक्ने भएका छन्। आफैले व्यवसाय सञ्चालन गर्दा आत्मनिर्भर मात्रै होइन क्षमता विकास समेत भएको उनीहरू बताउँछन्। केहीले परिवारसँग मिलेर व्यवसाय सञ्चालन गरेको भए पनि कामको बाँडफाँट हुने र कामको खासै भार नपर्ने होटल साङ्ग्रीला कि टासी शेर्पाले बताइन्। उहाँले चाहिँ काउन्टरको काम सबै हेर्नुहुन्छ, मम्मीले चाहिँ खाना पकाउने, सर्भ गर्नेमा चाहिँ म बस्छु, सबैजना मिल्यो भने चाहिँ अलिक बिजी हुँदैन। सगरमाथा राष्ट्रिय निकुञ्जका अनुसार वार्षिक 51,000 पर्यटक सगरमाथा क्षेत्रमा आउने गरेका छन्। वैशाख महिनामा मात्रै 10,526 जनाले खुम्बु क्षेत्रको अवलोकन भ्रमण गरेको उसको तथ्याङ्क छ। सुजाता तामाङ, बीबीसी, सोलुखुम्बु। अब आजको अन्तिम विषय, म महिला हुँ त के भयो।
यो शीर्षकको नयाँ श्रृङ्खलामा परम्परागत रूपमा महिलाले नगर्ने वा गर्न नसक्ने भनिएका कामकाजमा सामेल महिलाहरूको कथा हामी केही सातासम्म हप्तै पछि प्रसारण गरिरहेका छौँ। कुनै समय पुरुष मात्रैले गर्ने भनिएको बी बोइङ अर्थात् जिम्नास्टिक जस्तो शारीरिक कसरत पर्ने एक किसिमको नृत्य नेपाली महिला माझ पनि बी गर्लिङका नामले लोकप्रिय हुँदै गएको छ। तर असाध्यै मेहनत र निरन्तरको कडा परिश्रम नगरी बी गर्लिङ सम्भव नहुने भन्छन् हाल कार्टुन्स क्रुज भन्ने समूहकी सक्रिय एकमात्र महिला बीगर्ल आसमा विश्वकर्मा। दर्जनौ म्युजिक भिडियोहरूमा बीगर्ल अभिनय र नृत्य मार्फत करोडौँ दर्शक श्रोताको मन जितिरहेकी उनी आसमा विश्वकर्मासँगको कुराकानी सुनौँ। बी बोइङ गर्दा या बी गर्ल गर्दाखेरि चाहिँ कतिको गाह्रो हुन्छ? धेरै गाह्रो हुन्छ। सुरुमा त केटाहरू भन्दा अलिकति हामी केटीहरू फिजिकली अलिकति स्ट्रेन्थ अलिक कम हुन्छ नि त, त्यही भएर हामीले बढी मेहनत गर्नुपर्ने हुन्छ। कस्तो खालको मेहनत गर्नुपर्ने? फिजिकली एक्सर्साइजहरू धेरै गर्नुपर्ने हुन्छ अनि केटाहरू भन्दा डबल प्र्याक्टिस गर्नुपर्ने हुन्छ उनीहरूको लेभलमा पुग्नलाई। बी गर्लिङ गर्नको लागि गर्नुपर्ने फिजिकल एक्सर्साइज भनेको चाहिँ कस्तो? अब फिजिकली मात्र पनि होइन, मेन्टली पनि एक्सर्साइज गर्नुपर्ने हुन्छ। जस्तै अब केटाकै डान्स हो होइन, अनि त्यही भएर पुसअपहरू सेटअपहरू अनि पछि वालमा टेकेर पनि पुसअप गर्नुपर्ने हुन्छ। बोलियो भए पुग्छ बी गर्लिङ गर्नलाई? त्यो त सेकेन्डरी कुरा हो, प्राइमरीली त अब प्यासन हुनु पर्यो। तपाईँले चाहिँ बी गर्लिङ गर्ने सोच कसरी बनाउनु भयो? मान्छेहरूले भनेको सुनेर अनि पछि केटाहरूले गर्थ्यो नि त, केटीहरूले त गर्दैन थियो, अनि पछि मैले बी गर्ल हेरेँ अनि त्यसपछि म बलियो छु, म प्र्याक्टिस गर्छु, ट्राई गर्छु भनेर गरेँ। अनि त्यसपछि जमलमा एउटा प्लेटफर्म थियो बी बोइज बी गर्ल्सको लागि होइन, जहाँ चाहिँ कार्टुन्सको पनि प्र्याक्टिस गर्थ्यो होइन, अनि पछि त्यहाँबाट अनि जस्ट घुलमिल भयो होइन हाम्रो लिडरसँग, त्यहाँबाट क्रूमा गएँ अनि त्यहाँबाट सबै सिकाउनु भयो। अब जसमा पहिला त बिगर मात्रै गर्थेँ, अहिले त यस्तो डान्स गर्छु भनेर सोचेको पनि थिइनँ। एक्सप्रेसनदेखि लिएर सबै मलाई त यति लाज लाग्थ्यो है, अहिले चाहिँ जस आइ एम एबल टु डु इट भनेर हुन्छ नि। बी गर्लिङ गर्दा र अभिनय नृत्य गर्दाखेरिमा के फरक पाउनु भयो तपाईँले? फरक छ, धेरै फरक छ। बी गर्ल त अब गाह्रो, एकदमै गाह्रो छ होइन। बी गर्ल गर्दाखेरि मुभहरूमा ध्यान हुन्थ्यो, अलिक एक्जस्टेड हुन्थेँ होइन। यो गर्दाखेरि चाहिँ एक्जस्टेड त हुन्छु तर अर्कै टाइपको रमाइलो फिल हुन्छ। बी गर्ल गर्दा नि एक्सप्रेस त गर्थेँ तर यो चाहिँ अर्कै वेमा एक्सप्रेस गर्न पाउँछु। बी बोइङ अर बी गर्लिङ भनेको चाहिँ डान्स पनि हो होइन, अनि जस जिम्नास्टिक पनि हो, सबै डान्स फर्म होइन मिक्स भएर आएको जस्तो लाग्छ क्या मलाई चाहिँ। अब त्यसमा पावर मुभ्सहरू हुन्छ होइन, तिनवटा क्याटेगोरी भनौँ न, एउटा पावर मुभ्स हुन्छ होइन, अनि फ्रिज हुन्छ, अनि त्यसपछि फुटवर्क हुन्छ क्या। यसको कम्बिनेसनलाई नै बी गर्ल बी बोइङ भन्छ। पहिला अभ्यास गर्दाखेरि चोटपटक पनि लाग्यो होला? मेरो यो लिगामेन्ट च्यातिएको छ होइन, अहिलेसम्म पनि दुख्छ। म लेफ्ट साइडमा चाहिँ सुत्न सक्दिनँ, अनि पछि यो खुट्टामा पनि मड्केको थियो, अनि हिल्सहरू लाउँदा दुख्छ, अरू त काउहरू यस्तो भइएर हुन्छ। बिगर त गर्छु नै किनकि त्यो त मेरो मनभित्र छ होइन। बिगर गर्दा जति रमाइलो मलाई केही गर्दा आउँदैन होइन, एउटा विन मिलाँदा पनि यस्तो खुसी फिल हुन्छ क्या, हुन्छ नि त्यो सेटिस्फाइड एकदमै। बिगर्लिङ सामान्य केटीले गर्न नसक्नुको कारण चाहिँ के रहेछ? गर्न नसक्ने के छैन, तल चन्द्रमा त पुग्यो होइन, अलिकति मेहनत बढी गरेर गर्न नसक्ने केही पनि छैन क्या। उनी थिइन् कार्टुन्स क्रुज भन्ने समूहकी सक्रिय एकमात्र महिला बीगर्ल आसमा विश्वकर्मा। साथी मतिना त्वानावासुसँग कुरा गर्दै अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षकहरू। विश्व स्वास्थ्य संगठनले भनेको छ उसले प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोला संक्रमण थप फैलिन नदिनका लागि निर्णायक कदम चालिरहेको छ। विश्वको सबभन्दा ठूलो कन्टेनर ढुवानी कम्पनीले अमेरिका अन्तर्राष्ट्रिय परमाणु सम्झौताबाट बाहिरिएपछि इरानमा आफ्नो व्यापार बन्द गर्ने जनाएको छ। उत्तर कोरियाले दक्षिण कोरियासँगको विवाद समाधान नभएसम्म उसँग वार्ता सुरु नगर्ने जनाएको छ। युरोपेली आयोगले वायु प्रदूषणको विषयलाई लिएर 6 यु सदस्य राष्ट्रलाई अदालत लैजाने भएको छ। उनीहरूले प्रदूषण रोक्न प्रस्ताव गरेका थप उपायहरू वायुको गुणस्तरको मानक मान्न पर्याप्त नभएको बताइएको छ। र ब्रिटेनका राजकुमार ह्यारी र अमेरिकी अभिनेत्री मेगन मार्कल बीच शनिबार हुने विवाह समारोहमा मार्कलका बुवा सहभागी नहुने भएका छन्।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब एकैछिनमा बिबिसी मिडिया एक्सनको मिलुजुलु नेपाली सुन्न सक्नुहुनेछ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।